त्यस्तो लाग्दैन भने होला मैले मलाई प्रिपरेसन गर्न भन्दा सजिलो भयो हामी राति डिभोसन गरिरहेको थियौँ अनि फोन आयो एक्कासी जुन सरको आत्तिँदै आत्तिँदै उठाएँ मैले अनि सरले सुबिन र के अरे फिज गर्नु सक्छौ सक्नुहुन्छ तपाईँ भनेर भन्नु अनि परमेश्वरले चाहिँ यस्तो काममा नाइन भन्नु ल भन्नुहुन्छ जस्तै बेला पनि ल भन्ने भन्ने बानी हुन्छ त्यही कारणले ल भन्नु पठाएँ हुन्छ मेरो वचन आज मैले लिएर आएको छु तपाईँहरूसँग बाइबल छ भने उपदेशकको बाह्र अध्याय पढाउन सक्नुहुन्छ म समयमा बाह्र अध्यायको मैले आठ पद अनि तेह्र र चौधलाई म तपाईँहरूको माझमा पढिदिन चाहन्छु यहाँ यसरी लेखिएको छ व्यर्थ व्यर्थ सबै व्यर्थ उपदेशकले भन्छन् अब सबै कुरा सुनेका छन् कुराको निष्कर्ष यही हो परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस् प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ परमेश्वरको वचन परमेश्वरलाई धन्यवाद आउँछ हामी छोडेर राख्नु प्रभु यो वचनलाई प्रिपेयर गर्दै गर्दाखेरि तपाईँले सहायता गर्नुभयो अनि अहिले पनि तपाईँले मलाई सहायता गरिराख्नु भएको छ परमेश्वर आज तपाईँ हामी साथमा रहिदिनुहोस् मैले बोल्दै गरेको वचनमा प्रभु तपाईँको सहायता तपाईँको इन्टरफेयर प्रभु त्यो ठाउँमा भएको होस् परमेश्वर सुन्ने हरेकको हृदयलाई तपाईँले खोलिदिनु भएको होस् आशिष माग्छौँ यस प्रभुमा अनि आजको वचनको टाइटल मैले लेखेको छु शीर्षक व्यर्थतामा अनन्तको अर्थ भन्ने अनि वचनको बोल रहेको छ सानोभन्दा सानो कुरालाई परमेश्वरले बिर्साउनुहुन्न जब हामी उहाँबाट उहाँको सेवाको लागि बोलाइएर सेवा गर्न थाल्छौँ जब हामी संसारलाई एकैछिन निहालेर हेर्छौँ हेर्दाखेरि संसारको व्यक्तिहरू चाहिँ चारवटा कुरामा लागि परेको देख्छौँ त्यो चारवटा कुरा चाहिँ सफलता सुख विलास धन वा ज्ञान हुनसक्छ यति साह्रो पछि लागिरहेको छन् कि संसारको मानिसहरू त्यसमा चाहिँ आफ्नो चिनारी नै त्यसमा देख्छन् त्यो भएन भने त म छुइनँ है मैले यो सफल म यस यो कुरामा सफल भएन भने मेरो चिनारी नै छैन मेरो आइडेन्टिटी नै छैन मैले यति कमाइनँ भने यति पढिनँ भने यस्तो खालको सुख विलास मेरो जीवनमा भएन भने यस्तो देख्छु संसारको व्यक्तिहरू अनि फेरि म जब आरबिएसको मेरो साथीहरूलाई देख्छु आफूलाई केही गर्ने होइन सबै परमेश्वरको लागि गर्नको लागि तयारी हुँदै गरेको देख्छु मानव कि परमेश्वरले चिनारी दिइसक्नु भएको छ एउटा यस्तो चिनारी जसको अघि चाहिँ सबै कुरा व्यर्थ छ त्यो चिनारी मात्र अर्थ राख्दछ त्यो बहुमूल्य मोती भेट्टाउने मान्छे जस्तै परमेश्वरबाट पाएको चिनारीलाई सबथोक सम्झेर अब म आफ्नो लागि होइन तर परमेश्वरको लागि सके जति गर्छु भनेर चाहिँ हलोमा हात समातेर पछाडि नफर्किने जस्तै म मेरो साथीहरूलाई मेरो दाजुभाइ दिदीबहिनीहरूलाई देख्छु अनि यसरी देख्दै गर्दा मलाई एकदम आशिषित महसुस हुन्छ अझ आशिषको त नदिने भइरहन्छ जब परमेश्वरतर्फ म फर्काउँछु जो सबै कुरा गर्न सक्ने हुनुहुन्छ है सामर्थ्यलो हुन्छ आकाशलाई पर्दा चाहिँ फैलाउनुहुन्छ तारापुञ्जलाई एक एक गरी नाम काढेर बोलाउनुहुन्छ यस चालिस अध्याय त्यति साह्रो समय सामर्थ्यलो हुनु भए तापनि हामीलाई पनि यसो चाहिँ गर न त मेरो लागि भनेर हराउनुहुन्छ है संसारै जित्ने त्यो फारोस सलोमनेसर नबुकदनेसर साइरसहरूको कामलाई चाहिँ तुच्छ ठानेर हामी जस्ताहरूको सानो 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 काम चाहिँ स्वर्गीय इनाम दिनको लागि चाहिँ परमेश्वर सम्झाउनु हुन्छ त्यति साह्रो अनुग्रह दिन्छ अनि उहाँलाई हेर्छु अझ आशिषित महसुस गर्छु हाम्रो परमेश्वरले हामीले गरेको सानोभन्दा सानो काम पनि बिर्सनु प्रिय जब हामी उहाँको लागि गर्छौँ जब हामी उहाँको सेवाको लागि गर्छौँ अब यस्तो मिठो मिठो कुराहरू चाहिँ अब जतिसुकै गरेका पनि होइन यो पतित अवस्थामा कता कता त्यही अहिलेको चारवटा कुराहरू चाहिँ फेरि बिचमा आइपुग्छ हाम्रो र परमेश्वरको बिचमा त्यही सफलता है अनि सुख विलास धन अनि सन्तोष अनि ज्ञान
त्यो बीचमा आइदिन्छ अब जति सुकै ठुल्ठुलो कुराहरू पनि हैन असफलताको कुरा गर्दाखेरि अब हैन अपराधै अब हामीले पछि विराटनगरमा सेमिनार भन्न सक्दा मात्र त हामी सफल हुने हो नि रिट्रीटमा त भनिहाल्यो अब यति गरिन भने त 10 वर्षपछि केटाहरूसँग भेट हुँदाखेरि सेमिनार फाइदा भन्ने सोध्दा प्रभुको दिनमा भन्नुपर्ने अवस्था होला अब बिटिएस एमडी भाग्यो अलिक राम्रो कोट लगाएर साधनमा चढेर सेवकाई गएन भने त सर्टिफिकेटै इज्जत भएन नि होइन अलिकति सुख विलास त आउनै पर्यो नि थोरै हामी त्यो के अरे सिटिएस नगरेको पास्टरको त हामी होइन बिटिएस हामीको छ त त्यो पनि रिफर्म कलेजबाट मण्डलीमा सेवकको खाँचो छ होइन मण्डलीमा सेवकको खाँचो छ पास्टरले आश गरिराख्नु भएको छ प्रभुको वचन पनि थाहा छ हामीलाई खेतालाको चाहिँ कमी छ है फसल चाहिँ प्रशस्त छ भनेर त्यो थाहा नभएन तर म त रिफर्म कलेजमा पढेको होइन रिफर्म हो सबै कामहरूबाट परमेश्वरको महिमा हुन्छ भनेर मलाई थाहा छ सिकेको छु त्यसरी नै आफू त कमाएर दशांश दिने हो त्यो त ऋण परमेश्वरको महिमा हुनु पर्ने हो कमाएर दशांश दिने हो कता कता त्यो अलिक सफलता है सेमिनारी कुरोमा सुख विलास माया कोट र एउटा साधन ड्युक अनि हुनै पर्यो त्यति त अब ए ग्रेड आएन भने त सन्तोष भाइले जुनियर कालिम्पोङ भनेको त फेरि मतलबै भएन नि यहाँ त पढाउनै पर्यो नि अरू भन्दा अलिकति खतरा त हुनै पर्यो नि यस्तो यस्तो कुराहरू हाम्रो बिचमा आइदिएला कति चाहिँ किनभने कति त अवस्था छ होइन अब एकछिन सोलोमनलाई फर्किरहेको सोलोमनलाई सोलोमनको वचन अर्को कुरा हामीले पढ्यौँ राजा सोलोमनको आफ्नो वृद्ध अवस्थामा लेख्नु भएको हो उहाँलाई हेर्दाखेरि चाहिँ के देख्छौँ भने हामीले परमेश्वरले उसको बुवा दाउदलाई सबै पलिस्टीहरू मुआबीहरू युफ्रेटिस नदीको किनारको ठाउँहरू दमस्कसका अरामीहरू एदोमीहरू अमोनीहरू यी सबै जातिहरूमाथि विजय दिइसक्नु भएको थियो है दोस्रो राजा दोस्रो सामुएल 8 अध्यायको हुन्छ चारैतिरबाट विश्राम पाएको थियो सोलोमनले भन्छ वचनले भन्नुहुन्छ एक पहिलो राजाको 5 अध्यायको 4 अध्यायले चार पदले अब एउटा राजाको लागि चाहिए जति सफल यो भन्दा बेसी के होला होइन आफ्नो सबै दुश्मनहरू चाहिँ आफ्नो खुट्टा आफ्नो अधीनमा छ एउटा राजाको लागि सफलता के होला है सोलोमनलाई चाहिए जति सफलता चाहिँ उसको खुट्टामै थियो उसले केही एचिभ गर्नु सायद बाँकी थिए त्यसको भन्दा उता थिएन होला किनभने राजा परमेश्वरले उसको बुवाबाट सबै कुरा सबै नजिकको जातिहरूलाई उसको अधीनमा दिइसक्नु भएको थियो अब सुख विलासको कुरा गरौँ होइन अब 700 पत्नी र 300 उपपत्नी भएको मान्छेको के सुख विलासको कुरा गरौँ होइन अब एउटै पत्नीको सुखले साथीहरू मोटा गरेर आफैलाई हारिसकेको छ अब होइन सुरुमा आफूले भन्नुहुन्छ आँखाको अभिलाषा र हृदयको विलास सबै मैले पुरा गरेँ उपदेशक 2 अध्यायको 10 पदले भन्नुहुन्छ होइन मैले सबै आँखाको अभिलाषा मेरो चाहे जति मैले हृदयले चाहे जति विलास गरेँ त्यति सबै कुरा गरेँ मैले भन्नुहुन्छ अब चाहतम सुन्त कोसेलीको रूपमा ल्याइदिने सेवाको महारानी चाहिँ सोलोमनको गौरव देखेर अवाक हुन्छ है पहिलो राजा 10 अध्यायको 5 पद अब नहोस् पनि किन नहोस् अब चाँदी त यरुसलेमको भुइँभरि अब ढुङ्गा तर लडिरहेको छ होइन त्यस्तो छ अब ज्ञान यति धेरै कि सोलोमनले सोलोमनलाई परमेश्वरले दिनुभएको समुद्रको बालुवा छ र अनगिन्ती समान शक्ति परमेश्वरले उसलाई दिनुभयो यो पृथ्वीमा जन्मने यदि कोही सोलोमन भन्दा बुद्धिमा महान थियो भने केवल प्रभु येशू ख्रीष्ट मत्ती 12 अध्यायको सोलोमन भन्दा महान यहाँ कोही छ भनेर प्रभुले भन्नुहुन्छ अरू कसैमा हिम्मत छैन अब जब हामी सोलोमनलाई हेर्छौँ ती चारैवटा कुराहरूको चाहिँ चरम सीमासम्म म पुगिसकेको अब ऊ पुगिसकेको उसले त्यो पाइसकेको थियो होइन अनि फेरि उहाँले बढेस काममा विलोमा गर्नुहुन्छ सारा कामबाट के लाभ छ र उपदेशकको दिन सफलबाट केले के चाहिँ लाभ भयो यत्रो परिश्रमबाट सुख विलास पनि असल होइन व्यर्थ नै रहेछ उपदेशक 2:1-2 सुन चाँदी र भन्छ मैले पनि थुपारेँ दोस्रो अध्याय 8 पद मूर्ख जस्तै बुद्धिमानी पनि मर्नै पर्छ दोस्रो अध्याय 16 पद चारवटै कुरालाई फेरि व्यर्थ भन्नुहुन्छ होइन अनि अन्तिममा गएर फेरि 12 अध्यायको 8 पदमा जोरदारले तिनचोटि व्यर्थै व्यर्थ भन्नुहुन्छ त्यसको मतलब थाहा छ होला तपाईँलाई हिब्रू टर्ममा चाहिँ तिनचोटि कुनै कुरालाई भन्दैछ त्यो चाहिँ एकदमै इम्फेसाइज गरेर भनेको हुन्छ
आज हामी यही कुराहरुको पछि लागेर त्यसलाई पनि मूर्ति बनाइरहेको छौ कि भाइ हामीलाई प्रभुले यस्तो भनेको भएको छ जुन कुरा सोलोमनले पाएर व्यर्थ भनिसकेको छ यस्ता झुक्याउने ईश्वरहरुको पछि लागेबाट हामीलाई प्रभुले बचाउनु भएको छ अब मैले केही वर्ष अगाडि एउटा किताब पढेको थिएँ मलाई एकदमै मन पर्ने अथर रविशंकर राइसबाट लेखिएको स्क्याटर्ड विजेस भन्ने एपोलोजेटिक्स बुक हो अनि त्यसमा एकजना व्यक्तिको बारेमा छोटकरीमा यसरी लेखिएको छ एउटा उहाँले त्यो व्यक्तिले आफ्नो लागि आफै लेखेको कुरा यस्तो छ माई नेम इज ओजाइमानियस किङ अफ किङ्स लुक अन माई वर्क्स ये माइटी एन्ड डिस्पेयर है माई नेम इज ओजाइमानियस किङ अफ किङ्स किङ अफ किङ्स यो चाहिँ कहाँनिर लेखिएको थियो भने एउटा मरुभूमिको बाटोमा भत्किएको शालिक अथवा स्तम्भमा लेखिएको थियो आज त किङ अफ किङ्सको नाम पहिलोचोटि यहाँ सुन्नुहुँदैछ होला कतिजनाले मैले पनि पहिलोचोटि सुनेको पढ्दाखेरि कहाँ छन् ती महाराजाहरू रोमी शासकहरू जसले आफू ईश्वर हुँ भन्ने भन्थे सबैजना त्यही मरुभूमिको बाटोमा भत्किएको शालिक बनेर कस्तो थियो सोलोमनले चाहिँ यो विनाशी जीवनमा आफ्नो महिमाको लागि गरेको सबै कामहरू व्यर्थ हो भने जोड दिएर अघि तिनपल्ट भनेको कुरा भनिसकेको छ यो आफ्नो महिमाको लागि यदि के कसैले गर्छ भने त्यो चाहिँ व्यर्थ हो त्यसले पाउला नपाउने होइन होइन त्यसले भेट्ला त्यसले सक्ला त्यसले गर्ला तर त्यो विनाश हुन्छ एक दिन सकिन्छ त्यसले संसारै जित्ला अन्त ओजिमान्डियस जस्तै हुन्छ जसको भत्किएको स्तम्भमा एउटा चर्किएको मूर्तिमा तलपट्टि लेखेको हुन्छ जसको नाम अर्को पुस्तालाई थाहा अन्तिम सन्देश सोलोमन भन्नुहुन्छ परमेश्वरको भय राखेर उहाँको आज्ञाहरू पालन गर्ने गर्नु चाहिँ असलले असल र खराब सबैको न्याय गर्नु भने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ आफ्नो कलम चलाउन सोलोमनले बन्द गर्छ किनकि यो कुरामा चाहिँ भ्यालु अनन्तसम्म छ परमेश्वरको आज्ञा पालन परमेश्वरको मनमा चाहिँ अनन्तसम्म छ है इट रिमेन्स वेन अल थिङ्स भेनिस आफ्नो महिमा होइन परमेश्वरको महिमाको लागि गरेको कामहरू चाहिँ रहन्छ आफ्नो लागि जति गरे पनि बिना अर्थको हुने विरक्त लाग्न सक्छ अनि परमेश्वरले उहाँको काममा हामीलाई सुनेर त्यसमा सहभागी हुने आह्वान गर्नुहुन्छ त्यो स्वर्गीय इनामहरूको प्रतिज्ञा गर्नुहुन्छ जसको हामी कुनै एङ्गलबाट पनि योग्य छैनौँ व्यर्थै व्यर्थ व्यर्थ यस्तो संसारमा चाहिँ परमेश्वरले हामीलाई अनुग्रह गरेर उहाँको काममा चाहिँ बोलाउनुहुन्छ आह्वान गर्नुहुन्छ आऊ मेरो लागि यो गर है यसको चाहिँ अनन्त भ्यालु छ अनि म तिमीलाई इनाम पनि पो दिन्छु है त्यो इनामको चाहिँ योग्यको हामी कुनै पनि हालमा छैन परमेश्वरको अनुग्रह म के कुरा तपाईँलाई इन्करेज गर्न चाहन्छु भने लेट अस नट बिल्ड आवर वर्ड्स अपन आवर सेल्भ्स है हामी हाम्रो जगमा हाम्रो कामहरूलाई नबनाऊ तर यसुमा बसालेर हाम्रो काम गर्नुहोस् जो आगोले जाँच गरिँदा पनि रहिरहन्छ पहिलो कुरो थियो तिमी गएको थियो छ आफ्नो महिमाको झुटो बोलावट होइन यसुमा भएको परमेश्वरको बोलावटमा हामी अघि बढाउँ जहाँ पुरस्कार छ जसको अनन्तको लागि अर्थ छ फिलिपी तिमी मुसाको जस्तै हाम्रो दृष्टि सही नामतिर लगाउन सकौँ जसको गतिमा वर्तमान जीवनको थिचो मिचो र निन्दालाई उसले केही जस्तो ठानेन जसलाई चाहिँ उसले अङ्गाले त्यो निन्दालाई त्यो थिचो हुन्छ किनकि उसको दृष्टि चाहिँ सही नाममा लागेको थियो हिब्रूले गएको 25-26 महिमा कहिले नहिल्याउने मुन्टो लिएर प्रभु आउँदै हुन्छ भन्ने थाहा भएर पत्रस भन्नुहुन्छ एपोस्टल पिटर कर र लोभले होइन तर स्वेच्छा र उत्साहले आफ्नो बगानको हेरचाह गर पत्रस भन्नुहुन्छ कर र लोभले होइन स्वेच्छा र उत्साह आफ्नो बगानको हेरचाह गर यस्तो अवस्थामा कि जहाँ कष्ट र निन्दा चाहिँ दाल भात बराबर भइरहेको छ दिनरात कष्ट भोगिरहेछ त्यस्तो ठाउँमा चाहिँ स्वेच्छा र उत्साहले आफ्नो बगानको हेरचाह गर किन किनकि महिमाको कहिल्यै नहुने मुख लिएर प्रभु आउँदै हुन्छ पहिलो पत्रस 5 2 देख्नुभयो परमेश्वरले कसरी उहाँको राज्यको लागि गरेको कामहरूको इनाम लिन प्रतिज्ञा गर्नुभएको छ है
मुसाले दृष्टि सही घुमा लगाए पत्रुसले त्यो मुकुटलाई देख्यो येशु ख्रीष्ट बसालेको काम पाउलले भन्नुभयो किनकि त्यसको इनाम छ देख्नु हो कसरी उहाँले प्रतिज्ञा गर्नुभएको छ यो विरक्त लाग्दो संसारमा संसारै जित्दाखेरि पनि कुनै भेट नहुने ठाउँमा चाहिँ एउटा सानो काम गर्दाखेरि पनि परमेश्वरले इनाम दिनको लागि हामीलाई सम्झाउनुहुन्छ यहाँ पढ्दै गर्दा राम्रो ग्रेडमा आउँदाखेरि वा यहाँबाट ग्रेजुएसन भएपछि अब तपाईँहरू जानुहुन्छ अनि तपाईँहरूको सेवालाई सोचे जस्तो नहोला है ग्रेजुएसन हुने साथीहरू हुन्छ सोचे जस्तो ठाउँमा तपाईँहरू नहुनु होला तपाईँहरूको भिजनसम्म तपाईँहरूको बोलावट नमिल्ला आफ्नो सेवालाई धेरै ठुलो फरक नपारेको तपाईँहरू देख्नु होला यस्तो बेला चाहिँ तपाईँहरू निराश नहुन सक्छ किनभने उहाँले सानोभन्दा सानो काम तपाईँहरू ठुलो भइरहनु पर्दैन यदि परमेश्वरको लागि गर्दै हुन्छ दुईवटा सिक्का त्यो विधवाको अनि एक गिलास पानीको त स्वर्गीय इनाम परमेश्वरले राख्नुहुन्छ पनि तपाईँ हामी पनि राख्नुहुन्छ है तपाईँ हामी पनि परमेश्वरले काम सघाउनुहुन्छ त अङ्कलले दिनरात खाना पकाएको पनि अङ्कल परमेश्वरले सघाउनुहुन्छ त्यो इनाम सुरक्षित परमेश्वरले राख्नुहुन्छ पछि तपाईँहरूलाई परमेश्वरले शक्तिशाली रूपमा पनि चलाउन सक्नुहुन्छ एन्ड आई रियली प्रिफर द्याट है तर त्यो समयमा चाहिँ मेरो साथीहरू आफ्नो नामलाई कहिले नसाउनु होला है एट द्याट टाइम नेभर लिफ्ट युर सेल्फ एक जमानामा चाहिँ संसारकै शासक नबुकदनेस्वर है घमण्ड गरिरहेको थियो यो त मैले कमाएको भनेर हेरिरहेको थिएँ आफ्नो राज्यलाई उसको सिंहासनबाट खसाएर जनावरलाई परमेश्वरले बनाउनु भयो अनि उसले बुझ्यो ओहो परमेश्वर त घमण्डीहरूलाई मन नपाउनु सक्नुहुँदो रहेछ दानियल चारले परमेश्वरको खेतको खेताला हामीहरू हामी हाम्रो औकात कहिले पनि बिर्सन हुँदैन कहिले पनि बिर्सन हुँदैन किन म यस्तो कुरा चेतावनीको कुरा गरिरहेको छु त्यही किनकि परमेश्वरको हलोले आफ्नो खेतहरू जोत्ने स्वभाव हामीमा हुनसक्छ आफू आफूले गरेको काममा घमण्ड गर्ने यो हाम्रो कथित अवस्थामा कतिचोटि हुनसक्छ त्यही कारण म तपाईँलाई चेतावनी भन्छु कहिले नबिर्सनुहोस् परमेश्वरले हामीलाई बोलाउनु भयो त्यो कामको लागि परमेश्वरले हामी आफै गर्नु होइन अब यतिखेर मलाई एकदम अनकन्डिसनल इलेक्सन र रिजेनेरेसनको कुरा गर्नु मन लागिरहेछ तर यो चाहिँ मनिसकै क्लासको लागि छोडिदिन्छु है उहाँले धेरै मजाले पढाउनुहुन्छ तर केही कुरा चाहिँ म भन्न चाहन्छु किनभने हामी हाम्रो घमण्ड बोस्ट हामी आउन सक्छ है माइ फ्रेन्ड डु नट बोस्ट अन एनिथिङ इभन द फेथ इज गिभन बाई गड एज गिफ्ट इभन द फेथ जुन फेथले गर्दा हामी जस्टिफाई गर्छौँ परमेश्वरमा आएको छौँ भन्दैछौँ मैले विश्वास गरेर म बाँचेँ भनेर यो फेथ कहाँबाट आयो भने अचम्म नपर्नु होला वन्डर नहुनु होला दिएको इट इज गिभन बाई गड रोमी पाएको थियो परमेश्वरले दिनुभएको विश्वासको नाम अनुसार एफिसी 2:8 तिमीहरूको उद्धार अनुग्रहबाट हो विश्वास गर तर यो तिमीहरूको कर्मले होइन परमेश्वरको अनुग्रहबाट हो हिब्रु 12:2 हाम्रो विश्वासलाई सुरु गर्नु भनेर अन्तिम गर्नु भने येशु ख्रीष्टलाई हेरौँ फिलिपीको 29 प्रशस्त पदहरू छ यस इट इज मी हु बिलिभ इन जिजस यस गड डिड नट बिलिभ फर मी उहाँले मेरो लागि विश्वास गरिदिनु भएको होइन तर यो फेथ चाहिँ म आफैमा ओरिजिनेट भएको होइन यो चाहिँ दिएको इट इज गिभन अनि पश्चाताप कसरी पश्चाताप गर्नु मैले पश्चाताप गरेर म फर्किनु प्रभु हो मैले नै पश्चाताप गरेको परमेश्वरले मेरो लागि पश्चाताप गरिदिनु भएको होइन तर कहाँबाट हामी पश्चाताप किन सबैले गर्दैन यो पनि दिएको परमेश्वरले दिनु प्रेरित 11:18 परमेश्वरले जीवन दिनुहुने पश्चाताप चाहिँ उनीहरूलाई अन्य जातिहरूलाई पनि दियो भनेर पत्रुसले स्पष्टीकरण दिनुहुन्छ 2 तिमोथी 2:25 पावल लेख्नुहुन्छ तिमोथी आफ्नो चेलालाई कि तिम्रो काम चाहिँ यस्तो होस् कि अन्य जातिहरूले देख्दाखेरि चाहिँ अरूहरूले देख्दाखेरि चाहिँ सायद परमेश्वरले उनीहरूलाई पश्चाताप गर्ने मन दिनुभएको होस् भनेर
पावल चाहनुहुन्छ यो पनि दिएको अब खै कहाँ भयो त हाम्रो घमण्ड त्यो कामको कुरा छोड्दियौँ हामीले गरेको ठुल्ठुलो परमेश्वरको लागि सेवकहरूले चाहिँ छोड्दियौँ है प्रभुमा आउनुभन्दा अर्को फेद र रिपेन्टेन्स नै दिएको रहेछ त It is given. Both faith and repentance are given by God. God works in us to will and do well for His good pleasure, good purpose. Philippians 2:13. It is God who works in us for every good works. परमेश्वरले चाहिँ त्यो सेवकाई गर्ने गर्नको लागि कामहरू परमेश्वरको उद्देश्य त्यो असल उद्देश्यहरूलाई पुरा गर्नको लागि त्यो कामहरू गर्नुहुन्छ हामीभित्र परमेश्वरले परमेश्वरको राज्यमा धेरै किसिमका कामहरू छन् तर परमेश्वरले हामीलाई इन्सपायर गर्नुहुन्छ उहाँले हामीलाई मोटिभेट गर्नुहुन्छ पहिलो कोरिन्थी 12 छ मैले गरेँ यो मेरो एचिभमेन्ट हो मैले नेपालको जिल्लामा 35-40 जिल्लामा चर्च प्लान गरेँ मेरो छोरी यहीँले म खटेर मेरो मेहनतले मलाई चाहिँ अहिले घाम लाग्छ लागिरहेको छ घाममा सुकाइदिनुहोस् दाइलाई मको काम छैन यहाँनिर परमेश्वरले त्यो असल अभिप्राय अनुसार चाहना गर्ने र काम गर्ने हामीभित्र काम गर्नुहुन्छ परमेश्वरले हामीलाई त्यो धेरै कामहरू काम गर्नको लागि इन्सपायर र मोटिभेट गर्नुहुन्छ खोइ को छ फुटानी गर्न सक्ने हाम्रो सेवकलाई अब केटा हो दुईवटा इक्जाम्पल दिन मलाई दुईवटा इक्जाम्पल जसले प्रभुको सेवा यति इम्प्रेसिभ तरिकाले गरे इतिहासमा जो चाहिँ एकदमै उदाहरणीय भने एपोस्टल पावल सेन्ट अगस्टिन अब आरपिएसमा आएर सेन्ट अगस्टिन चाहिँ अब चिन्नुहुन्छ होला थाहा छ तपाईँलाई यु नो वान दे हेड दे कन्फेस वेन दे नो देयर सिन्फुलनेस जब उनीहरूले आफ्नो पापी अवस्था आफ्नो अवस्थालाई आफ्नो स्वभावलाई बुझे उनीहरूले के कन्फेस गरे थाहा छ ओ व्हाट अ रिचेड म्यान आई एम तालाई गरोस् एम एन्थ्रोपोस हाहामा कस्तो दुःखी मान्छे कस्तो लाचार मान्छे उनीहरूले कति मिसन ट्रिप गरे गर्नुभयो कतिवटा मण्डल स्थापना गर्नुभयो भन्नुहुन्छ टाढा परोस् एक मात्र होस् हामी कस्तो दुःखी मान्छे उनीहरूलाई परमेश्वरको महानता र आफ्नो औकात दुवै थाहा छ हामीले हाम्रो एटिच्युड चाहिँ कस्तो हुनु पऱ्यो भनेदेखिलाई चाहिँ त्यो नोकरहरूको जस्तो हुनु पऱ्यो त्यो सर्भेन्टहरूको जस्तो हुनु पऱ्यो जसले चाहिँ आफ्नो सारा काम सकेर भन्छ वी आर अनवर्थी सर्भेन्ट्स वी हेभ अन्ली डन आवर ड्युटी लुक 17:10 हो बाइबलको सत्यता परमेश्वरले हाम्रो सानोभन्दा सानो कामको इनाम दिनुहुन्छ भन्ने हो र यसको साथसाथै यो सबै त परमेश्वरको अनुग्रहबाट नै हो भन्ने पनि हो त्यो इनामहरू हाम्रो कमाइ होइन त्यो इनामहरू हाम्रो कमाइ होइन त्यो पुरस्कारहरू हाम्रो कमाइ होइन जसमा चाहिँ हामी दाबी गर्न सक्छौँ मैले गरेको दिनुहोस् मलाई सक्दैन परमेश्वरको अनुग्रहबाट साँच्चै परमेश्वरले लेखा लेख्न थाल्नु त को चाहिँ परमेश्वरको अगाडि खडा हुन सक्छ र भनेर वचनकारले भन्नुहुन्छ वचन सङ्ग्रह 130 तेस्रो भन्न जब हामी यहाँ रेडी हुन्छौँ परमेश्वरको सेवा पाएको लागि तयारी हुँदैछौँ गर्दैछौँ कतिजना फ्याकल्टी मेम्बरहरू तपाईँहरू हामी पनि रेडी हुँदैछौँ है हामी असल गर्दैछौँ वी आर डुइङ राइट थिङ है यो मात्रै एउटा भ्यालुएबल कुरा छ यो मात्रै एउटा अर्थपूर्ण कुरा छ यो बाहेक अरू कुनै अर्थ छैन तर यो अर्थपूर्ण कुरालाई हामीले कसरी गर्दैछौँ त्यो चारवटा कुराहरू त्यो बिचमा आइरहेको छ चाहिँ त्यो चारवटा कुराहरूलाई मूर्ति गर्न नदिनुहोस् त्यो चारवटा कुराहरूलाई मूर्ति गर्न नदिनुहोस् घमण्डी पनि नहुनुहोस् मैले यत्रो गरेँ यस आई ट्रिट दिस एन्ड आई ट्रिट द्याट मैले अघि भनिहालेँ सबै कुरा परमेश्वरले दिनुभएको परमेश्वरले दिनुभएको
yang kuni pani hamile kei kuna ma pani euta kunai euta singko ma pani khutta milauna sakdainau tara hami ta nalai nokhara bhayo jastai hamro kaam sakyo jun hamro kartavya aba je dinu huncha parmeshwarle tyo waha ko anugrah huncha ma mero bachanlai yatimai rakhchu yo bachan ma kati ko kati patraharu parnu bhayo pani उहाँहरुलाई धन्यवाद किनभने उहाँहरुबाट मैले अगाडि नै एप्रोभल लिसकेको नाम लिनको लागि त्यही कारणले धन्यवाद तपाईहरुलाई हुन्छ यो वचनको लागि छोडौ त परमेश्वर पिता सँगसँगै नै एउटा मात्र कर्तव्यपूर्ण चाहिँ तपाई हुनुहुन्छ तपाईमा बसालेको कामहरु आगोले जाचिँदाखेरि पनि रहिरहन्छ हाम्रो दृष्टिलाई हामी त्यो सही इनामतिर लगाउँछौँ फेरि पनि परमेश्वर जसरी मसाले लागेका थिए अहिलेको सुख विलास धन सम्पत्ति ज्ञान अनि सफलता होइन तर परमेश्वर बरु तपाईँको लागि त्यो कष्ट र निन्दालाई अङ्गाल्ने हृदय मसालाई जसरी दिनुभएको त्यसरी नै हामी अहिले गर्नुहोस् प्रभुजी त्यो स्वर्गीय इनामको त्यो वैभव त्यो महिमित मुकुटलाई पर्खेर दिन रात काटिने भेडाहरू जस्तै भइरहँदाखेरि पनि तपाईँमा समर्पित भएको जीवन हामी जिउन सकौँ किनभने यही मात्र अर्थ राख्छ नत्र संसारै जित्दा पनि त्यसको कुनै भ्यालु छैन त्यो शासकहरू जसले आफूलाई ईश्वर तुल्याए तिनीहरूले माटोको टिस्का भइरहेको छ जसको अघि एक जमानामा तिनीहरूले मान्छेलाई झुक्न लगाएका थिए तिनीहरूले माटोको डिस्का भएछ परमेश्वर पिता तपाईँ मात्र अनन्तको भ्यालु हुनुहुन्छ तपाईँ हाम्रो त्यो बहुमूल्य मोती हुनुहुन्छ प्रभु येशू ख्रीष्ट तपाईँमा जप बसालिएको कामहरू हाम्रो हुन सकोस् हाम्रो सानोभन्दा सानो कामलाई सम्झनु हुने परमेश्वर तपाईँ कति अनुग्रही जबकि हाम्रो कुनै पनि कामको केही भ्यालु छैन योग्यको थिएन तर तपाईँले त्यसलाई इनाम दिने प्रतिज्ञा गर्नुभयो प्रभु हामी सधैँ नम्रताको हातमा तपाईँले राखिदिनु भएको छ आज हामी सदा सर्वदा आशिष माग्छौँ यसको आमेन।